मतदान को अधिकार प्रदान कर स्थानीय सेवा का कर्मचारी और ट्रेड यूनियन को व्यवस्था कर। मेरो नाम दिनेश रावल यात्री, म चाहिँ भजन नगरपालिका कैलालीबाट हाल मा चाहिँ यो आन्दोलनमा सुदूरपश्चिम प्रदेशको यो प्रदेश संयोजनको चाहिँ जिम्मेवारीमा रहेको छु। हामी चाहिँ स्थानीय तहमा रहेका कर्मचारीहरूको विभिन्न व्यापक र थरी थरीका समस्याबाट हामी भोगिरहेका छौँ। स्थानीय तहमा चाहिँ धेरै थरीका कर्मचारी साथीहरू छौँ र धेरै थरीका समस्याबाट जुझिरहेका छौँ। राज्यले चाहिँ निश्चित ऐन कानुन नबनाएको कारणले र हामीहरूको चाहिँ भविष्य सुनिश्चितता नगरेको कारणले गर्दा पहिलेकै दिनदेखि विगतका दिनदेखि हामीले राज्यलाई ध्यान आकर्षण गराउँदै गर्दा पनि राज्यको यसमा चाहिँ ध्यान आकर्षण नभएको हुनाले हाल हामी यसरी यो परिरहेको पानीमा पनि हामी चाहिँ यहाँ आएर आन्दोलन गर्न चाहिँ बाध्य छौँ र हाम्रो आन्दोलन एकदम निरन्तर छ, जारी रहनेछ। जबसम्म हाम्रो माग मुद्दा समावेश हुँदैन तबसम्म हामी जारी रहनेछ र हाम्रो खास विषय चाहिँ अहिले जारी हुन गइरहेको यो संसदमा फाइलिङ हुँदै गरेको निजामती सेवा ऐनमा ऐन मार्फत नै हाम्रा माग र मुद्दाहरू हामीले चाहिँ पत्रकार लगायत सरकार लगायत सबै ठाउँमा चाहिँ हामीले पेश गरिसकेका छौँ। मूलभूत विषय हामी राखेका छौँ। यी मुद्दाहरू चाहिँ सरकारले चाहिँ ऐन कानुन र निजामती सेवा ऐन मार्फत सम्बोधन नहुँदासम्म हामी हाम्रो आन्दोलनमा निरन्तर अगाडि बढ्नेछौँ र हाम्रो आन्दोलनको मूल कारण भनेको के हो भने स्थानीय सेवाका कर्मचारी, स्थानीय तहका हामी सबै प्रकारका कर्मचारीहरू धेरै ठाउँबाट धेरै तरिकाले पीडित छौँ र हाम्रो तर्फमा ठ्याक्कै बोलिदिने र हाम्रो चाहिँ सबै कुरा सुनिश्चित गरिदिने ऐन कानुन अहिलेसम्म राज्यले चाहिँ प्रदान गर्न सकेको छैन। निजामती सेवा ऐन नै जारी गर्न नसकेको कारणले गर्दा र यी हाम्रा व्यापक समस्याहरूलाई चाहिँ राज्यले चाहिँ अब चाहिँ निजामती सेवा ऐन मार्फत नै सम्बोधन गरी हाम्रो चाहिँ सुनिश्चित भविष्य, मर्यादित जीवनयापन र सन्तोषजनक कर्मचारी जीवनलाई चाहिँ सुनिश्चित गरिदिनु हुन हाम्रो चाहिँ राज्यलाई चाहिँ तपाईँ तहाँ मिडिया मार्फत हामी अनुरोध गर्न चाहन्छौँ र स्थानीय तहको कर्मचारीहरू स्थानीय प्रशासन सञ्चालन गर्न एकदम महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। हाम्रो राज्यको करिब 1/3 बढी बजेट राष्ट्रिय बजेटमा हामी चाहिँ खर्चको जिम्मेवारीमा पनि छौँ र राष्ट्र निर्माणमा हाम्रो अहम भूमिका रहेको छ नै। हामी चाहिँ सेवा प्रवाह लगायत विकास निर्माणका कुराहरूमा लगायत हामी फ्रन्ट लाइनमा अग्रपन्थीमै लगेर हामी चाहिँ काम गरिरहेका छौँ। यति गर्दा गर्दै पनि विभिन्न प्रकारका समस्याहरू हामी देखिरहेका छौँ र यी समस्याहरूलाई चाहिँ राज्यले चाहिँ कानुन मार्फत नै सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हाम्रो यो दबाबमूलक कार्यक्रम छ। यो दबाबमूलक कार्यक्रम जबसम्म हाम्रा मागहरू चाहिँ सम्बोधन हुँदैनन् तबसम्म हामी अगाडि बढिरहनेछौँ। हस् भाइ। मेरो नाम वीरबहादुर शाह, म चाहिँ मध्य प्रदेशको 12 जिल्लाबाट आएको। यो आउँदै गरेको सङ्घीय निजामती सेवा ऐनको मा हाम्रो स्थानीय तहका कर्मचारीहरूको हक हितमा धेरै कुराहरू नसमेटिएकोले त्यो एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्ने हाम्रो माग हो। विभिन्न कर्मचारीहरूको सेवा सुरक्षा गरिदिनु पऱ्यो सरकारले र हामीले तिनै तहका कर्मचारीहरूलाई एक हौँ, हामीलाई अलग्याइदिनु भएन सरकारले। अहिले प्रदेश, स्थानीय तह र सङ्घ गरेर तीन प्रकारको कर्मचारी विभाजन गरिएको छ, त्यसलाई हामीले एकीकृत गरिदियो सरकारले। त्यस्तै निजामती कर्मचारीभित्र स्थानीय तहको कर्मचारीलाई पनि हाम्रो समावेश गरिदिनु पऱ्यो। त्यस्तै यो एक तहबाट अर्को तहमा अथवा स्थानीय तहको सरुवालाई व्यवस्थित गरिदिनु पऱ्यो, अन्तर प्रदेशको सरुवा पनि गरिदिनु। त्यस्तै धेरै अगाडिदेखि करारमा रहनुभएका साथीहरूलाई उचित व्यवस्थापन सरकारले गरिदियोस्। साबीको जीविसहरू तपाईँको करारका धेरै साथीहरू छन् धेरै तपाईँको, त्यसलाई व्यवस्थित गरिदिनु पऱ्यो। सामाजिक भएकोहरूलाई व्यवस्थित गरिदिनु पऱ्यो। त्यस्तै यो स्थानीय तहको प्रमुख प्रशासन अधिकृत स्थानीय तहको नै हुनुपर्ने, यो सङ्घ आएर केही दिन बस्ने गइदिने भन्ने त्यस्तो कुराहरू नभएको, हाम्रो स्थानीय तहको कार्यालय प्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै सेवाकै हुनुपर्ने भन्ने हाम्रो माग रहेको छ। नेपालको संविधान बनेको 8 वर्ष भइसक्यो र संविधानले संहिता कार्यान्वयन भनेर विशेष परिकल्पना गरेको अनुसार सङ्घीय निजामती सेवा ऐन 8 वर्ष ढिलो भइसक्यो र हामीले बारम्बार विभिन्न ज्ञापनपत्र बुझाउँदै सरकारले हामीले खोजघचाइरहँदा पनि हाम्रो माग अहिलेसम्म सम्बोधन भएन र कर्मचारीहरूको छाता कानुनको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन तत्काल आउनुपर्ने भएमा अहिले 8 वर्षदेखि कार्यक्रम हाम्रो आइसकेको छैन। सो कारणले हामीले यो रोडमा आउन बाध्य भएका छौँ। हाम्रो यो रहर होइन, यो बाध्यता हो। हामीले सेवाग्राहीलाई काम रोकेका छैनौँ,
हामीले पालकालाई जम्मा दुई जना आउने गरी व्यवस्थापन गर्छौ बाकी सब साथीहरूले कार्य विभाजन गरेर काम गर्दै हुनुहुन्छ सेवा गरेको काम अहिले सम्म ठप हामीले गरेका छैनौ हाम्रो सँग सरकारसँग के माग छ भने हाम्रो माग तुरुन्त सुनवाई गरिदियोस् ताकि हामी पनि भोलिको दिनमा फर्केर कार्यालयमा सधैँ तरिकाले मनोबल उच्च राखेर हामीले काम गर्न सक्छौँ भनेर हाम्रो सरकारसँग अनुरोध छ यो सरकारले जबसम्म हाम्रो आन्दोलन हाम्रो मागहरू पुरा गर्दैनन् तबसम्म हामीले उच्च मनोबल राखेर हामीले स्थानीय तहमा गएर काम गर्छौँ भने वातावरण अवस्था सिर्जना हुँदैन तबसम्म हामी रोडमै बसिरहन्छौँ हाम्रो आन्दोलन भोलिसम्म आज र भोलि हाम्रो वृहत मास प्रदर्शन गर्ने कार्यक्रम रहेछ त्यही हिसाबले हामीले यहाँ साथीहरूलाई प्रदेश एकदेखि लिएर प्रदेश सातसम्मका साथीहरूलाई हामीले यहाँ आज उतारेका छौँ भोलि पनि हाम्रो यही कार्यक्रम रहन्छ यही हिसाबले र भोलिदेखि सरकारले हाम्रो माग सुनवाई गरेन भने पर्सिदेखि हामीले केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय गरिकन विभिन्न चरणबद्ध आन्दोलन हामीले जारी गर्दैछौँ र त्यो हिसाबले हामी अगाडि बढ्ने बाचा गरेछौँ मेरो नाम रत्नाकर आचार्य म आँधीखोला गाउँपालिका छ मेरो घर म चापको नगरपालिका स्याङ्जाबाट आएको अहिले यो आन्दोलनमा सहभागी हुनको लागि यो हाम्रो आन्दोलनको विषयमा भनेको हाम्रो चाहिँ यो चाहिँ सङ्घीय निजामती सेवा होइन अहिले भर्खरै चाहिँ मन्त्री परिषदबाट पास भएर चाहिँ संसदमा स्वीकृतिको लागि पेस हुने अवस्थामा छ यसमा हाम्रो निजामती सेवा ऐनभित्र स्थानीय सेवाका चाहिँ सेवा शर्त सुविधा सम्बन्धी चाहिँ कुराहरू चाहिँ समेटिन सकेनन् यसका सरुवा बढुवाका कुराहरू समेटिन सकेनन् अनि यसको चाहिँ चक्रिय चाहिँ प्रणाली लागू हुन सकेन र वैज्ञानिक पूर्वानुमान योग्य चाहिँ सरुवा हुन सकेन यसलाई चाहिँ कानुनमै व्यवस्था गर्नुपर्छ भनेर हामीले यो चाहिँ सशक्त आन्दोलनको चाहिँ सुरुवात गरेका हौँ हाम्रो माग भनेको चाहिँ हाम्रो अब प्रस्तावित निजामती सेवा ऐनमा चाहिँ स्थानीय सरकारसँग सम्बन्धित रहेका सम्पूर्ण कर्मचारीहरूको हक हित र सेवा सबैको सुरक्षाहरू सुनिश्चित गरियोस् अन्तर्प्रदेश सरुवाको व्यवस्था गरियोस् चक्रिय चाहिँ सरुवाको चाहिँ व्यवस्थापन गरियोस् र चाहिँ निजामतीको परिभाषाभित्र सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ समावेश गरियोस् र कुनै पनि चाहिँ कर्मचारीहरू चाहिँ राज्यको चाहिँ समान परीक्षा समान योगदान समान भूमिकाबाट चाहिँ छनौट भएका परीक्षार्थीहरूलाई विभिन्न चाहिँ क्षेत्रमा वर्गीकृत गरेर कर्मचारीभित्र नै एउटा चाहिँ विखण्डन र खण्डितको पाटो चाहिँ नलैयोस् भनेर चाहिँ नेपाल सरकारलाई चाहिँ सुसूचित गराउन हामीले यो आन्दोलनको चाहिँ थालन गरेका हौँ र हाम्रा मुख्य मागहरू भनेका पनि यिनै हुन् अहिले हामी चाहिँ शान्तिपूर्ण चाहिँ आन्दोलनलाई अगाडि बढाएका छौँ यस आन्दोलनलाई चाहिँ यदि चाहिँ भोलि नेपाल सरकारका चाहिँ विभिन्न चाहिँ तह तबकाबाट निकायबाट केन्द्रीय सरकारबाट र चाहिँ विभिन्न युथबाट यसलाई हामीले चाहिँ यसलाई दमन गर्न खोजिन्छ सङ्कुचन गर्न खोजिन्छ भने यसलाई हामीले चाहिँ सशक्त रूपमा अझ सङ्घर्षका कार्यक्रममा लैनेछौँ यसको लागि आज हामीले चाहिँ पहिलोपटक चाहिँ 17 र 18 गते चाहिँ वृहत चाहिँ प्रदर्शन गर्ने र 19 गतेबाट सम्पूर्ण देशभरका 753 स्थानीय तहमा एन्ड डाउन गर्ने गरी चाहिँ हामीले कार्यक्रमहरू सार्वजनिक गरेका छौँ हामीले चाहिँ कार्यालयमा चाहिँ उपस्थित कर्मचारीहरूबाट समान प्रतिनिधित्व चाहिँ हुने गरी अहिले हामीले चाहिँ तुलनात्मक रूपमा चाहिँ केही प्रतिशत कर्मचारीहरू मात्रै हामीले चाहिँ यहाँ उपस्थित भएका छौँ र यदि चाहिँ यो उपस्थितिलाई चाहिँ हलुका रूपमा लिएर सङ्घीय सरकारले यसलाई चाहिँ व्यवस्था गर्छ भने हामीले चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ सडकमा उतार्नेछौँ र देशव्यापी चाहिँ आन्दोलनको चाहिँ हामीले घोषणा गर्छौँ यो हाम्रो चाहिँ परम्परा हो
Kormatari, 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 kormat